Hello, good afternoon. Welcome back to one Anje Vlogs once again. Aaj ma feri dhanbari mai chu. Hijo chai dhan kati sakyau, dhan bari yasto clear bhayeko cha. Aaj chai ma daal katnu aayeko. Is bed cover haru pani lera aayeko. This is the daal poko pani parcha ho ani ghar lane ghar ma sukaundai putnu parcha hiju gateko daal mero malik James ko ta kunyu lai ta aaja daal uthaycha kalo daal Kalo dal uthaune aaju Kalo dal phaleko chha alialli Ayo aali ko sabai aali haru mai kalo dal ho yo यसरी बेड सिट मा हाल्यो हो पोको पार्यो बाँध्यो अनि गाडी मा हाल्यो लग्यो
कालो दाल हेर्नुस् ल कालो दाल रियली फलेको छ आज दुईवटा मात्रै च्यादर लिएर आएको यसलाई भारी पुग्ने त अब भइगयो दुईवटा यो चाहिँ दाल मात्रै होइन यो चाहिँ खोस्टा पनि छ नि फेरि प्यान्ट होला नि तपाईँहरू अम्बो कति दाल भनेर झारहरू पनि छ अब आधी आधीभन्दा अलिकति बेसी छ दाल अब घर जाने च्यादर यस्तो यो बेड कभर दुईवटा मात्रै लिएर आएको भरिगयो दुईवटा अब जान्छु फेरि अब भोलि आउँछु बोकाइ दामी हो नि फेरि कम्पाउन्डमा गोली प्र्याक्टिस अनि हाम्रो राम्रो मान्छे सर निरोधसँग भेटघाट मन दुख्यो नि गाले भएछ कि कम्पाउन्डमा हामी फुटबल प्र्याक्टिस गर्दैछौँ दामी मिस हुन्थ्यो त बुढो हो नि त बुढो होइन सर कहाँ हो भर्खर जवान देख्छ यहाँ कम्पाउन्डमा दामी चप पाइँदो रहेछ हो यस यस फुटबल प्र्याक्टिस गरिसकेर चाहिँ हामी मिल्ने साथी भाइहरूसँग बसेर यसरी मजा आइरहेको छ धेरै दिन बादमा भेट भयो सर हजुर हो नि सर रमाइलो भयो